खास ढुङ्गेसँगको ढुङ्गा भनेको यो तिनवटा यो यो र यस्तै उतापट्टि थियो एउटा दुईवटा थिए सँगको अब उतापट्टिको मासियो अब यस्तो यस्ता यस्ता संरचनाहरू भने होइन अब त्यसलाई संरक्षण गर्नुतिर पनि मान्थ्यो अब कसैको ध्यान उतापट्टिको पनि त्यो भाग यसरी आएर चोट यो दुईवटा कुनै बेलामा नदी बग्यो दायाँ बायाँ काट्यो त्यसले ओडार बनायो अनि दुवैतिरको भाँचियो कुनै परलाई भूकम्प के आयो होला ठुलो दुईवटा भाँचिएर जोडियो जोडिएर प्राकृतिक पुल बन्यो आफै बनेको यो पुल अब यसमा चाहिँ हाम्रो यो पुलमा चाहिँ हेभी गाडीहरू पनि पास हुन्थ्यो अब अहिले हामीले यसलाई संरक्षण गरौँ भनेर ठुला गाडीहरू पास नगर्ने सानो कारहरू र सानो लाइट गाडीहरू मात्रै पास गर्ने भनेर यो ठाउँमा त्यो रोकेका छौँ र यही क्षेत्रको विकास गर्ने गरेर उद्देश्यले चाहिँ हामीले एउटा पर्यटन स्थल संरक्षण समिति भनेर एउटा संस्था दर्ता गरेर हामीले काम सुरु गरेका छौँ यो पश्चिमपट्टिको भित्ता हानेको छ र त्यो बर्खामा पनि त्यो पानी पुरै अलिकति ठाउँमा छिर्छ अनि उतापट्टिबाट निस्कन्छ त्यो भएको कारण अब कालान्तरमा त्यसले घान्दै जाँदाखेरि यो भूभागलाई पनि यसले खसाल्न सक्ने एकदम प्रबल सम्भावना देखिया छ मैले अलिकति धेरै फोरमहरू पनि पुल त उठाएको छु ट्राई गरेर यहीँ पोखरा महानगरपालिका यही प्राकृतिक पुल यो ढुङ्गे साउको नजिक यहीँ महतगौँडा हामीले महतगौँडा भन्छौँ यहाँको टोलको लागि र यो वृहत यो ढुङ्गे साउ पर्यटन स्थल संरक्षण समितिको म उपाध्यक्ष अब म यही ठाउँमा जन्मेको जन्मेर चाहिँ अब अहिले 56 वर्षको माएँ यहाँको बारेमा यो पुलको बारेमा पुलको बारेको बारेमा भन्नुपर्दा यहाँ चाहिँ हामी बाहिरबाट भन्दा ढुङ्गे साङ्गो पुल भन्छौँ ढुङ्गे साङ्गो भन्छौँ प्राकृतिक पुल भन्छौँ यसमा एउटै हो कि भन्ने कुरो धेरैमा दुविधा जस्तो छ अब यहाँ समग्र भन्दा यहाँ चाहिँ यहाँको ढुङ्गे साङ्गो भनेको ढुङ्गाले पुर्खाहरूले आवाज जावत गर्नुको लागि बनाएको पुलहरू दुईवटा हो साङ्गो बनाएको थियो त्यो दुईवटा साङ्गो छ त्यो दुईवटा साङ्गोको बिचमा यो एउटा प्राकृतिक पुल छ यो चाहिँ प्राकृतिक पुल हो नि होइन यो प्राकृतिक पुल हो यो कसैले बनाएको होइन यो प्राकृतिकको रूपमा हिजो प्रलय हुँदा के हुँदा भूकम्पहरू के गर्थे पहिरोहरू गएर चाहिँ यो आफ बनेको पुल हो यो तपाईँ आफैले थाहा पाउँदादेखि यो पुल चाहिँ यत्तिकै छ कि पछाडि बन्यो होइन मैले थाहा भने धेरै अगाडिदेखि नै यो पुल यस्तै छ अब मेरो बुवाहरूले पनि यस्तै देख्नु भएर जानुभयो अब उहाँहरू गइसक्नु भयो उहाँहरूले भन्दाखेरि पनि यस्तै थियो यो पुलमा आजभन्दा अब यो प्राकृतिक पुलमा म करिब अब 50-51 वर्षदेखि चाहिँ यसमा आवाजावत गरिराखेको छु किन भन्दा मैले अध्ययन गर्दाखेरि नि यही पुल तरेर एक कक्षासम्म मैले 1 कक्षादेखि 5 कक्षासम्म पढेर आएको छु यो पुल पहिल्यैदेखिको थियो र यो ढुङ्गे साङ्गो जुन छ यो पुर्खाहरूले बनाएको यो पनि अब हामीले जाँदा पहिल्यैदेखि थियो मेरो ख्यालमा अब यो पेरिफेरीमा मानव बस्तीको विकास सुरु भएदेखि नै यो प्रा ढुङ्गे साङ्गो पुल बनेको बनाएका छन् पुर्खाहरूले तर प्राकृतिक पुल पहिल्यै बनेको छ अझ अब यो संसारमै दुर्लभ छ अब सुनिन्छ अमेरिकामा एउटा छ भन्ने सुनिएको छ तैपनि यस्तो यस यो प्राकृतिक पुलमाथि नै अहिलेका हाम्रा यातायातका साधनहरू सहज त्यसमा आवत जावत गर्न सक्दैनन् रे अब हाम्रोमा यसमा हेभी ट्रक समेत पनि पास भएको इतिहास छ यहाँ हामीले ट्रकै जान्थ्यौँ अब यसलाई अलि प्राकृतिक रूपले यसलाई अलि सुरक्षाको हिसाबले अलिक जोखिम छ कि भनेर हामी यहाँको स्थानीय मिलेर यसमा चाहिँ हेभी गाडीहरू बस ट्रकहरूलाई प्रवेश निषेध गराएर सानो लाइट गाडीहरू मोटरसाइकलहरू अब साइकलहरू यो आवाजातलाई मात्रै ओपन गरिएको छ अब तै पनि हामीले यहाँ रोक्दाखेरि पनि कतिपय अतिक्रमण गरेर राति ठुला टिप्परहरू पनि हिँडाइदिनु भएको हुनाले हामीले दुईतिरबाट पिल्लर हालेर साना गाडी मात्रै छिर्ने ठाउँ बनाएर छोडेका छौँ ए तपाईँहरूले त्यो पिल्लर हाल्नुभएको कारण चाहिँ त्यो हालेको त्यो हाल्नुभन्दा पहिला अझ अर्को बनाएको थियो अब ठुलो गाडीहरू आयो पेलेर भत्काइदिन छ भने भत्काइदिए कोही बेलामा अहिले फेरि पछाडि यतातिर अहिले हाम्रो परोपकार राष्ट्रिय महासङ्घले यसलाई संरक्षण गरिराख्नु भएको छ यतापट्टिको साइडमा पूर्वपट्टि भने पश्चिमपट्टि हामी यता सिर्जना बालकिन गृह हामी ढुङ्गेसँग पर्यटन स्थल संरक्षण समिति लगायतले यतापट्टिको संरक्षण गरेका छौँ ठुलो गाडीहरू यसमा अहिले प्रवेश छैन जस्तो यो यतापट्टि हेर्दाखेरि चाहिँ चिठेको जस्तो देखिन्छ अलिकति होइन हामीले हेर्दा पनि यहाँनिर यो केराहरू छ नि यो केराहरू लिएर चिठेको जस्तो देखिन्छ क्या अनि यो कस्तो भयो भन्दा पहिला यो जसरी यो दुईतिरको चट्टानहरू जोडिएर बनेको छ तल हेर्दाखेरि त्यो दुईतिरको चट्टान जोडिएको देखिन्छ जोडिएर हिँडेपछि यो ठाउँमा झाडीहरू थियो यो डिलबाट हिँड्दाखेरि केही पहिला चाहिँ एउटा दुईवटा घटनाहरू पनि घटे यहाँ मान्छे झुकिएर तल खसेर गएको पनि छ अब भनौँ न अब स्वइच्छाले मरण गर्न आउने मान्छेहरूले पनि एउटा दुईवटा केसहरू यहीँबाट आत्मदाह गरेको पनि छ त्यो कारणले मान्छेलाई सजिलो जान नपाओस् भने यसलाई पछाडि यही पुललाई आड गरेर यसको संरक्षणको लागि तल जाली भरेर चाहिँ सम्याइएको यो खास प्राकृतिक रूपले बनेको ठाउँमा मात्रै हो यो तलैबाट ल्याइएको होइन यहीँ माथिबाट माथि नै हो माथिको ठाउँमा अलिकति साङ्गोहरू थियो यतापट्टि यसको ठाउँमा तपाईँको यतापट्टि अलिकति एउटा तरो छ त्यहाँ घाँस काट्नेहरू नै हाम्रो बुवा आमाहरूले पहिला घाँस पनि काट्नुहुन्थ्यो त्यहाँबाट त्यो ठाउँहरूबाट त्यहाँ साङ्ग्रो ठाउँ भएको ठाउँबाट मात्रै चिनेको छ यो धेरै तलबाट छैन तपाईँको नाम भनिदिनु न मेरो हरिहर भण्डारी
तपाईं पनि यहीँको स्थानीय हजुर म यहीँ पोखरा सत्र मतगणामा बस्छु यहाँ तल यो ठ्याक्कै यो जहाँ जोडिएको छ यो जोडिएको भन्दा तलबाट सेती भएको छ हैन हजुर हजुर यहाँ त धेरै गहिरिँदै गएको छ यो प्राकृतिक यो ढुङ्गा बालुवा उत्खननले गर्दाखेरि अझै गहिरिँदै गएको छ यसलाई रोक्ने प्रयास भएर यहाँ अहिले जीविसलाई सूर्यकाले मार्फत यो रोक्ने काम भएको छ यो पाँच चार पाँच वर्ष भयो हामीले यो रोक्नु लागेको सर यो संसारकै दोस्रो यो प्राकृतिक पुल भनिन्छ तर जति संरक्षण हुनुपर्ने हामीले त्यो अनुसारको र जति पर्यटकहरू यहाँ आउनुपर्ने दोस्रो संसारकै दोस्रो भनेको त यो त हाम्रो त नेपालकै लागि बहुमूल्य सम्पत्ति हो नि तर किन छैन त्यस्तो अब यो संसारकै हजुरले भन्नुपर्दा दोस्रो भन्नुभयो अब जुन पहिलो भनेर व्याख्या गरिएको छ सायद अब यो पुरातत्व खनन गरेर यसको अधिकारिता हेर्ने हो भने त त्योभन्दा यो पुरानो पो हो कि अब पहिलो यही पो हो कि पनि भन्ने छ किन भन्दा त्यहाँ मानवहरूले अलिकति विकास गरे छिटो प्रचार प्रसारमा ल्याए हाम्रो यस ठाउँमा चाहिँ प्रचार प्रसारमा नआएको कारणले ओजेलमा परेको हो यो प्राकृतिक रूपले भनेको कहिले बनेको भन्ने इतिहासै छैन यसको र सेती नदीको जुन यो गर्दै छ यसको खियावट बनाइ गर्दाखेरि यो हजारौँ हजार वर्ष अगाडि बनेको हुनुपर्छ भन्ने देखिन्छ किनकि पोखरामा धेरै बाढी विपद आउँदा जस्तो कि तिन वर्ष अगाडि तपाईँको अर्मलाको साइडमा भाँसियो अब भूगर्भविदको भनाइअनुसार कुनै बेलामा अब यो ठुलो बाढी आउँदाखेरि लेदोहरू कमेरोहरू पसेको थियो र त्यो तानियो अहिले त्यसले आएको छ भन्नुभयो भने जस्तो हाम्रो यसको पनि धेरै पुरानो छ यो उत्खनन गर्न अब भूगर्भविदको अब सरकारले अब सम्बन्धित निकायहरूले अलिकति यसलाई चासो गरेर यसको इतिहास के हो भन्ने खोज्नतिर लाग्न पर्ने अवस्थामा अब अहिले हामीले योभन्दा अगाडि पनि पुर्खाहरूले यसको महत्त्व बुझ्नु भएन अब हामीले पनि कोही बेलामा बुझेनौँ अर्थात् हाम्रो राज्यका अङ्गहरूमा हाम्रो पहुँच पुगेन त्यो कारणले गर्दाखेरि यो पछाडि परेको हो अब पहिला चाहिँ अवस्था के थियो भने यो ठाउँबाट बायाँ बायाँ पनि अब खास बस्ती नभएको अवस्थाले गर्दाखेरि पनि यो अलिकति ओजेलमा परेको हो र अहिले हामी यहाँको मान्छेहरूले यसको महत्त्व बल बुझ्यौँ चारैतिर अलिकति संसार देखियो घुम्यो देख्दाखेरि अब कतिपय विकसित देशहरूमा सानो चिजलाई नै आर्टिफिसियल रूपले प्राकृतिक जस्तो बनाएर अब त्यहाँ वर्षौँ हजारौँ मान्छेहरू जान्छन् भने अब हामीले यहाँ यसलाई प्रचार प्रसार गर्न सकेनौँ र यसलाई अहिले गर्नु पऱ्यो भनेर हामी केही लागेका छौँ लाग्दाखेरि हामीले गत वर्ष दुई वर्ष अगाडिदेखि नै प्रदेश सरकार मार्फत हामी यो पर्यटन गन्तव्यहरूमा चाहिँ यो क्षेत्रहरूलाई पनि सूचीकृत गर्नको लागि भनेर हामीले यहाँको डकुमेन्टेसनहरू यहाँको फोटोहरू सबै धेरै हजुरहरू जस्तो प्रोफेसनल मान्छेहरू ल्याएर यसको पिक्चरहरू बनाएर पनि लगाएर बुझाएको हो तर अब दुर्भाग्यवश अब त्यो बेला के भयो अब प्रदेशको त्यो गन्तव्यहरूभित्र यो त्यसपालि पनि परेन र अब यसपालि पनि हाम्रो प्रयास जारी छ अब हुनसक्छ अब अहिलेको यो रिभाइजमा चाहिँ आउन सक्छ अहिलेको रिभाइज एडिसन आयो भने ती गन्तव्यहरूकोमा आउला तैपनि अब हामीले यो ठाउँबाट जे जति सकेका छौँ त्यो हामीले चाहिँ पहल गरेका छौँ र यसलाई चाहिँ हाम्रो राज्यले पनि यसलाई अलिकति सुनवाई गरेर यसको संरक्षणमा ध्यान दिन्छ भन्ने कुरो हामी आशावादी छौँ जस्तो यही पुल यहाँ यो प्राकृतिक पुल छ सेतीको सेतीमाथि तल सेती बगिरहेको छ सेतीमाथि पुल छ यसको लगभग 50 मिटर लगभग 100 मिटर उतापट्टि हजुर भाँसिएको छ होइन चिरिएको छ त्यत्रो जमिन त्यो जमिन चिरिएको जमिन भाँसिएको भिडियो हामीले योभन्दा अगाडि दर्शकहरूलाई हामीले देखाइसकेका छौँ ठ्याक्कै त्योभन्दा लगभग 100-150 मिटर तलपट्टि यस्तो पुल छ होइन त्यो माथिपट्टि त्यसरी जमिन चिरिनु भाँसिनु तर त्यहीँ तलपट्टि एउटा प्राकृतिक पुल छ जुन पुल 100 वर्ष अगाडिदेखिको छ है यो अचम्मको लाग्दैन तपाईँहरूलाई पनि वरिपरि यो यस्तो हुँदा यो अचम्म लाग्छ अब यहाँ किन भन्दा अब हामी अब हुन त नास्तिकै त म पनि होइन म पनि आस्तिक छु मान्छेहरूले यसलाई आस्थाको रूपले चाहिँ केही पनि व्याख्या गर्छन् व्याख्या भएको पनि छ यहाँ कतिपय कुरो मैले अहिले यो उसमा चाहिँ कसरी भन्छन् भन्ने कुरोमा अहिले झ्याप्पै भनिहाल्न सक्ने अवस्थामा छैन किन भन्दा यो सामाजिक सद्भावहरूमा केही खलबल आउँछ यस्ता कुराहरू छन् अब त्यो पारिपट्टिको भूभागमा एउटा के रहेछ भन्दा हामीले देख्दाखेरि यो अलिकति माटो कमलो माटो खालको रहेछ त्यो चराहरूमा अब यो ठाउँहरूमा अलि यो चुन चट्टान भने अलिक कडा चट्टान छ त्यो ठाउँहरूमा अलिक माटो छ किन भन्दा हामी त्यो ठाउँहरू भाँसिएको ठाउँबाट हिँडेको र म लगालग 4 वर्षसम्म ओरदोर गरेर स्कुल जाने आउने गरेको छु त्यो ठाउँमा पहिला पनि गुफा जाँदा खाल्टाहरू थिए हामीहरू लुक्थ्यौँ हजुर त्यहाँ खेल्थ्यौँ थियो तर अब अहिले यो भाँसिनेको अब मेरो आफ्नै हिसाबले म त्यति धेरै भूगोलको विद्यार्थी त होइन तैपनि अब 8-9 कक्षामा अलिअलि जियोग्राफी पढेको आधारले चाहिँ मैले मेरो आफ्नो अनुभवमा सेती नदी आफू यो बग्दै गयो निरन्तर त्यसले बिस्तार जाँ बग्दै जाँदा यो गहिरिँदै गयो जब कि हाम्रो खानीहरू चल्यो खानीले पनि पानीहरू तानिएको कारणले त्यसले बढी कटानमा मद्दत गर्यो र त्यो कटानले गर्दा तलपट्टि साइडहरू कटायो अनि माथिबाट वेट
घटेपछि पनि त्यो अलिकति फ्र्याक्सन चिराहरू आएको एउटा सेती नदीको कटान पनि हो प्राकृतिक रूपले जुन थियो त्यसलाई चाहिँ हामी अहिलेको मानवीय सभ्यताले मानव विकासले हामीले चाहिँ त्यसलाई अलिकति दुरुपयोग गऱ्यौँ कतिपय ठाउँमा अब जाने निकासहरू पनि रोक्यौँ अब त्यहाँको केसमा पनि कोही नै ठाउँमा त्यहाँ पानी पास हुनेहरू ठाउँ थियो त्यो पनि रोकिए ब्लक भएको कारण त्यो पनि हुनसक्छ र मेन कारण चाहिँ सेती नदीकै पटान हो जस्तो यो यतापट्टि साइडबाट हेर्दाखेरि चाहिँ यहाँ तल चिरिएको जस्तो छ होइन यहाँ देखिन्छ अलिकति त्यो भूभागको ढुङ्गै अलिकति तल खसेको जस्तो देखिन्छ यसले त यो जुन प्राकृतिक यो बनेको एउटा विश्वकै होइन एउटा नमुना संरचना छ यही संरचनालाई पनि असर पार्छ कि भोलि भने तपाईँहरू त्यतातिर जुन यो संरक्षणको लागि लागिरहनु भएको छ तपाईँहरू लागिरहेको त्यसमा चिन्तित हुनुहुन्छ कि के गरिरहनु भएको छ यसमा चाहिँ हामी असाध्य चिन्तित छौँ र यो अहिले जुन हजुरले देखाउनु भएको चट्टान छ त्यो 72 सालको भूकम्प पछाडि हो यो 2-3 महिना पछाडि हो त्यो एउटा ठुलो चट्टान तल खस्यो र त्यो चट्टानले के गर्यो भन्दा त्यहाँ गएर सेती नदीलाई ब्लक गर्यो ब्लक गरेपछि पानीले त आफ्नो बाटो खोल्छ जता भन्छ उता बग्छ त्यसले त्यसपछि पश्चिमपट्टिको धारा हान्यो अहिले यो 4 वर्षको पिरियडमा यहाँ हेर्दाखेरि यो परको झोलुङ्गे पुल जुन छ यो झोलुङ्गे पुलबाट हेर्नुभयो भने त्यो सेती नदीको पानी त्यो पूर्वपट्टिको साइडबाट ब्लक गरेर पश्चिमपट्टि हानिरहेको छ र त्यसमा पश्चिमपट्टिमा अहिले पनि देख्दाखेरि करिब त्यसले 10 मिटरभित्र घुसेको देखिन्छ अब हामी त्यहाँ पुग्न सकेका छैन धेरै पानी नै देखिँदैन त्यतातिर गएको छ क्या पानी अहिलेको पानी त हिउँदको पानी भयो थोरै भयो अझ देखिँदैन तपाईँको जेठ के अरे भदौ असोजको बाढीको पानी पनि एकपल्ट खप्पै उता छिर्छ र अलिकति 10-15 मिटर परबाट निस्किन्छ भन्नुपर्छ त्यो पानीले अब एउटा कालान्तर हान्दै जाँदाखेरि त 8-10 वर्षपछि त एउटा ठुलो ओडार बनाउँछ त त्यसले त्यहाँभित्र खोल्छ त्यो त्यस पछाडि त्यो माथिको भाग भाँचिएर खस्ने र दुर्घटना आउने सम्भावना असाध्य सम्भावना बढी छ त्यो भएर यसलाई मैले केही फोरमहरूमा जस्तो सांसदहरूको मान्छेहरूको सम्मा हुँदाखेरि पनि र विकास आयोजनाको कुरा हुँदाखेरि पनि मैले यो कुरालाई पनि उठाएको थिएँ अब यसलाई कसरी हुन्छ तल गएर यसलाई सेतीको भावलाई ब्लक नगराइकन सिधा जाने गऱ्यो भने त्यसले कम क्षति गर्छ त्यो बनाउन के सकिन्छ भन्ने कुरोहरू पनि हामीले अब त्यसलाई पहल गरेका छौँ अब हाम्रो साधन स्रोतले नभेट्ने अब यो मुनि जानको लागि त हाम्रो स्थानीयले त कल्पनै गर्न सक्दैनौँ किन भन्दा धेरै साधन स्रोत लिएर आएर तल चाहिँ नदीको बाब जहाँ ब्लक भएको छ त्यसलाई आफ्नै धारमा फर्काइदियो भने त्यसले दायाँ बायाँमा कटान गर्ने सम्भावना कम रहन्छ अब यी कुराहरूले हामीले उठाउँदै आइरहेका छौँ अब हेरौँ तल मन्दिर छ यहाँ मन्दिर एउटा मन्दिर छ तल जुन यहाँ प्रकारको यसको सिधा मुनिपट्टि एउटा मन्दिर छ त्यहाँ महादेवको मन्दिर बनाएको छ त्यहाँ त्यो थोले बनायो त्यो मन्दिर यो मन्दिर चाहिँ अलि अब पहिले एउटा शिला थियो भन्ने कुरो भएर यहाँ एकजना गुरु बस्नुहुन्थ्यो उहाँले चाहिँ यहाँ यो छ भनेर उहाँले बतलाउनु भयो उहाँ गएर त्यहाँ मान्छे हराउनु भयो कहाँ जानुभयो भनेको त्यहाँ पुग्नु भएको रहेछ पछि गएपछि त्यहाँ एउटा मन्दिर त्यो बेलामा स्थापना गरिएको छ आजभन्दा 12-14 वर्ष अगाडि हो तर त्यो शिला पहिलेदेखि थियो भन्ने कुरो म पनि पुगेको छु त्यहाँ अहिले जान सक्ने अवस्था छैन किन भन्दा पहिला माथिबाट आउँदाखेरि यहाँ फुलहरू हालिदियो भने चाहिँ अहिले यो भत्किएर पहिरो गएर जान सक्ने अवस्था छैन तर यहाँ माछा मार्नेहरू तलबाट चाहिँ खेलेर यहाँ कहाँ आएको मैले देखेको छु त्यसो भएर अहिले अहिले अब यो अब माघ फागुनमा हामीले यो युनिभर्सिटीलाई लिएर यो तलबाट आएर त्यहाँ के गर्न सकिन्छ र कस्तो छ भने त्यसलाई हामी यहाँ जाने प्रयास गर्दैछौँ जुन माछा मार्ने माझीहरू हुनुहुन्छ उहाँहरू गएर आएको म आफूले पनि देखेको छु यो तल मलाई यहाँ तल अरू मान्छेहरू त जान सकिन्न अरू चाहिँ मन्दिर चाहिँ छ तल छ है के को शिला थियो खास त खोइ शिला अब यो यही भनेर अब भनौँ न यो यस्तो रहेछ क्या अब तपाईँको शिलाहरू पनि अब यो कालान्तरमा पानीले चाहिँ ढुङ्गाहरूबाट काटिएर भनेको हामीले जे कल्पना गर्यो त्यही भन्दो रहेछ क्या तपाईँ आकाशको बादल हेरेर हेर्नुभयो भने भगवान् देख्नुहुन्छ भगवान् देख्नुहुन्छ राक्षस भने राक्षस देखिन्छ एउटा त सोच रहेछ क्या त्यसो भए तलतिर नि अब भनौँ न काटेका यस्ता शिलाहरू जस्तो पत्थर भएको यो शिला हो भनेर भनेपछि यो हामी आस्तिक भएको मान्छेले होइन भनेर भन्न पनि सक्दैनौँ त्यहाँ हो भनेर प्रमाणित गर्न पनि सक्दैनौँ र मान्छेले मान्ने कुरो रहेछ कति समयदेखि यहाँ तल त्यो मन्दिरमा गइएको छैन तल नगएको त अहिले अब 8-9 वर्षदेखि गएको छैन कोही पनि गएको छैन है जान सक्ने अवस्थै छैन यहाँ तलपट्टिको बाटो ब्लक छ पहिला त्यो बेलामा पनि भर्याङ हालेर ठामठाममा गरिएको थियो अनि बाढी त्यो लगेपछि यो खारे खोलाको ब्लक भएपछि भइहाल्छ जुन आयो नि लामा बाढी त्यो बाढी आउँदाखेरि अब यहाँ ब्लकहरू भयो त्यो केही थाहा थिएन त्यसपछि जान सकेको छैन तल तलबाट केही आउनु भएको छ हामीले देखाएको छैन उहाँहरूलाई त्यहाँ एउटा मन्दिर छ म एकपल्ट पुगेको छु त्यहाँ यत्रो
त्यहाँ त अब मान्छे जान सक्ने अवस्था छैन, पहिला गएकै ठाउँहरू छ, पानी त छिरो भएर जान्छ, पानी हामी आएर बस्दाखेरि नि यहाँबाट जान्थ्यौँ, पहिला बाँच्न लगेको नै जान्थ्यौँ त्यहाँ। जस्तो हामीले हेर्दाखेरि त अब यहाँ त यति यो यत्रो सानो छ, खोत छ होइन, अनि यो यहीँबाट तर्न मिल्छ, पानी जत्रो ठेलामठेल भएर आउँदाखेरि यहाँ त्यसरी पानी ठेलियो माथि माथिसम्म आउनु आइपुग्नु पर्ने हो नि त, जस्तो माथि रामघाटमा ठेलिन्छ नि होइन, तर यहाँ किन ठेलिन्छ त्यसरी? यहाँ अहिलेसम्म खोइ मैले भने नि, म 56 वर्षको है, करिब करिब 50 वर्ष यताको जान्दछु म, अहिलेसम्म यहाँ ठेलिएर माथि आयो पानी भन्ने कुरो छैन। त्यो त्यहाँ तलको मन्दिरसम्म नि पुग्दैन, पुग्दैन माथि धेरै माथि छैन, तिन भएको एक भएको छैन, पुग्दैन पानी बर्खामा तपाईँ अहिले त पानी देखिँदैन, तर पछि चाहिँ के छ भने बर्खामा त्यत्रो त्यत्रो खोला आउँछ, त्यहाँनिर समुद्र भएर जान्छ, यहाँनिर पनि त्यो माथि पानी देखिँदैन कि, हल्का मात्रै देखिन्छ कि, थोर थोरै मात्रै देखिन्छ, यहाँबाट हावा आएको देखिन्छ, आउँछ। अनि म कहिले काहीँ यसो सुन्दाखेरि कल्पना गर्छु, यस्तो संरचना छ यहाँ बाहिर, यो ड्याममा ठेलियो भने त हामी रमाइलो बगाउँछ भन्ने कल्पना आउँछ क्या, अनि यसो विचार गरेर यो भाग त हो चाहिँ छ, ठेलिए पनि पानी त यहीँ आउँछ, त्यसरी मरिहालिँदैन भन्ने लाग्छ कि, म आउँले कहिले काहीँ सोचिन्छ नि त। सुरु सुरुमा चाहिँ के रहेछ भन्दा उहाँदेखि यहाँसम्म आउनु हुने खालको बाटो रहेछ ए मेरो बुझाइमा, अनि चाहिँ के छ भनेदेखि यहाँ आउने खास सिद्धेश्वर भनेको यहीँ रहेछ, अहिले पनि सिद्धेश्वर भगवान् भनेर यहाँ छ ए। अब जब पछि चाहिँ अब कहिले भूकम्प आयो होला, कहिले के आयो होला, तल पानी खोल्दै खोल्दै लगिसकेपछि त्यो चाहिँ अप्ठ्यारो भयो, बाटोहरू बिग्रियो, बिग्रिसकेपछि मान्छेले के गर्थ्यो त भन्दा यता ढुङ्गेसाङ तर्फ भएको यताको मान्छेले आएर सिद्धको पूजा वर्षमा दुईचोटि गर्ने चलन छ यहाँ, अहिले पनि हामी गरिरहेका छौँ, दुईचोटि वर्षमा एकचोटि चाहिँ बाली खेतीपाती लाउने बेलामा, एकचोटि चाहिँ अब नयाँ बाली पाकेपछि त्यसलाई थन्क्याएर के भन्छ पुली लिने भन्छ नि, अगाडि तयारी गरेर पुली लिन्छौँ, यहाँ खिर पकाउँछौँ, चढाउँछौँ, र उहाँहरूले चाहिँ के गरेर तल जान नसकेपछि के भयो त भन्दा उहाँहरूले त्यो डिलमा गर्ने यो खोलाभन्दा पारिकाले त्यहीँबाट त डिलमा आएर अनि कलश दियो बत्ती ल्याएर भगवान्लाई हामी आउन सकेनौँ, अब हामी तपाईँलाई लिन आयौँ, माथि नै आइदिनु पऱ्यो, यो चाहिँ प्रसाद तपाईँको चाहिँ प्रसाद चाहिँ अब हामीलाई पनि आशीर्वाद दिनु पऱ्यो, तपाईँलाई पूजा गर्छौँ माथि त्यहाँबाट पनि त्यो गर्छौँ, हामी पनि त्यही गरिरहेको छौँ, यताबाट नि दुवैतिर गर्छौँ, तल गएर चाहिँ भगवान्लाई लिन जान्छौँ, आइदिनु पऱ्यो, खाइदिनु पऱ्यो, गइदिनु पऱ्यो भनेर हामी जान्छौँ, अनि त्यहाँबाट ल्याइदिनु बल्ल पूजा हुन्छ, अहिले त मन्दिर चाहिँ जान नसकेर बनायो मन्दिर हो त्यो चाहिँ, तल जान नसकेर पहिला चाहिँ जान्थ्यो अरे, जस्तो अब मैले पनि अब म पनि घरि घरि 30 वर्षको सेरो फेरोमा यसको अध्ययन गरिरहेको छु, यो बाटोहरू केही पनि थिएन, उताबाट ढुङ्गेसाङ त्यहाँबाट छिर्ती ढुङ्गेसाङ भनेर मान्छेले राखेको नाम है, त्यो चाहिँ ढुङ्गाको साँगो भएर नि मान्छेले राखे ढुङ्गेसाङ भनेर, जब मान्छेहरू यहाँ बसे त्यसले त्यहाँ ढुङ्गाको साँगोबाट जानु परेको हुनाले ढुङ्गाको साँगो भन्ने भए, ढुङ्गे साँगो नै ढुङ्गाको साँगो, तर ढुङ्गाको साँगो भन्ने चाहिँ के रहेछ भन्दाखेरि 1864 सालभन्दा अगाडि नै नाम राखेको छ, कसले राखेको थाहा छैन हेर्नुहोस् है, 1864 सालमा यो मन्दिरलाई भनेर राज्यको तर्फबाट पूजाआजा नित्य नैनित्य गर्नको निमित्त भनेर कोष खडा गर्नुको निमित्त भनेर 1864 सालमा जग्गा दिएको छ, बिरुवा फाँटमा छ 30 रुपियाँ समथिङ जग्गा, त्यो जग्गा के हो त भन्दा यो ठाउँमा पूजाआजा गर्नु, त्यो पूजाआजा गरेर त्यही धान अक्षताबाट त्यही खर्चबाट यहाँ पूजाआजा गर्ने, पूजाहरूलाई व्यवस्थापन गर्ने, आवश्यकता पर्ने सामान किन्नु भनेर त्यो जग्गा 30 रुपियाँ जग्गा चाहिँ भन्दै राज्यको तर्फबाट सरकारको तर्फबाट बोगस दिएको हुनाले, यो त अब त्यो कति 70 सालदेखि को छ यो मन्दिर चाहिँ भन्ने कुरा भयो, अब राम्रोसितले चाहिँ यहाँ आएर तप गरेर महाशिवरात्रिको बेला चाहिँ यहाँ तप गरेर महाशिवरात्रि नुहाएर फलफुल खाएर गएको भन्ने एउटा पौराणिक कथा मात्रै हो, आधारहरू हामी खोजिरहेको छौँ भेटेको छैन, अब यो चाहिँ खोजिदिने पनि अब तयारी भएको अवस्था छैन, बरु तपाईँहरूले तयार खोजिदिनु सुरु गर्नुभएको छ, यो एउटा चाहिँ के छ भने पर्यटक क्षेत्रभन्दा पनि धार्मिक क्षेत्र एउटा धाम नै हो कि यो चाहिँ, एउटा यो धामलाई अब यो के हो भन्दाखेरि यसको लेखहरू चाहिँ इन्डियाको कुन ठाउँमा छ अरे भन्ने चाहिँ हल्ला छ, तर उहाँहरूले पनि के गर्छ भने भविष्य कि यहाँका भगवान्हरूको जुन स्थान चाहिँ अथवा जन्म भन्नुहोस् अथवा उहाँले गरेको बास भन्नुहोस् अथवा उहाँले गरेको तपहरू चाहिँ भविष्यकै उता इन्डियामै गर्नु पाए हुन्थ्यो, यहाँ नेपालमा किन गर्नु पऱ्यो भन्ने हुन्छ नि त मान्छेको आफ्नो आफ्नो राज्यको आफ्नो आफ्नो पोलिसी हुन्छ, भनेपछि यो नेपालमा चाहिँ यो साँच्चीकै भन्ने पनि सबै भगवान्हरू यहीँ रहेछ, यहाँ राम पनि आएर सीता पनि आएर जस्तो सीताको पाइला भनेर हामीले पूजा गरिरहेका छौँ, राम र सीताले आएर यहाँ त गरेको भन्ने कुरा छ, तर यो मन्दिर चाहिँ के रहेछ भन्दाखेरि शिवको मात्रै होइन, यो सदा शिवजी हरिहर मन्दिर, यो चाहिँ ब्रह्मा विष्णु महेश्वर तिनजनाको आत्मा तिनजनाको क्याबिनेट बैठक चाहिँ यहाँ बसेको,
उहाँहरू तिनजनाको एउटै आत्माबाट एउटै सल्लाह गरेर अब विश्वभरि यो शान्ति कसरी फैलाउने भन्ने हिसाबले यहाँ क्याबिनेट बैठक उहाँहरूको बसेको हुनाले मुख्य अब धर्मको राजाहरू त उहाँ नै हो, उहाँ तिनजना बसेको हुनाले त्यो तिनजनाको एउटै आत्मा मिलेको भएर तिनजनाको तिनटै ग्रुप चाहिँ त्यहाँ त्यो मन्दिर चाहिँ छ। त्यो शिवको मात्रै पनि होइन, विष्णुको मात्रै पनि होइन, ब्रह्माजीको मात्रै होइन, तिनटैको आत्मा चाहिँ एउटै भएर यो संसारलाई कसरी शान्ति दिन सकिन्छ भनेर बैठक बसेको हुनाले तिनै भगवान्हरूको नाम सदाशिवजी हरिहर मन्दिर भनेर चाहिँ भनिएको चाहिँ हो। प्रकृति त्यो बनावट चाहिँ अलिक अप्ठ्यारो भयो अहिले चाहिँ, होइन पहिला चाहिँ थियो कि थियो, पहिला त थियो, गइराखेको गइराखेको र त्यो त्यो जुन त्यहाँ मन्दिर चाहिँ छ भनिसकेपछि त्यो मन्दिरको खोजी पनि हामीले गऱ्यौँ, त्यहाँ पहिला पूजाआजा गर्ने ठाउँ पनि गरेर रहेछ, तर त्यस्तो चाहिँ मूर्तिहरू नै स्थापना गरेको चाहिँ छैन, त्यतिकै एउटा पूजा गर्ने चाहिँ मात्रै हो, अरू चिज हामीले पाएनौँ। हामी यो बाटो धेरैचोटि गएको, तर पछि कुरा के भयो भन्दाखेरि अलिकति त्यो बाटो चाहिँ आफै नै अप्ठ्यारो भयो, आफै नै तपाईँको त्यो ढुङ्गाहरू चाहिँ त्यहाँ भयो, हामी हिँड्ने ढुङ्गाहरू चाहिँ दायाँ बायाँ लाग्यो, सर्यो, सरिसकेपछि ठ्याक्कै पानीकै मूल त्यहीँबाट आइदियो। पहिला पानी खोला तलबाट छिर्थ्यो, पछि त्यो ढुङ्गा चाहिँ तल भासिएपछि पानी चाहिँ माथि आयो, माथि आएपछि बाटो हिँड्नु मिलेन, त्यसो भएको हुनाले अनि पछि एक दुईचोटि हामी बाँसहरू राखेर पनि गयौँ, तर पनि त्यो सम्भावना भएन। अहिले चाहिँ अब बन्दै नै सकिँदैन, अब जान सकिँदैन, यसलाई चाहिँ बनाउनु पाएर त्यो ठाउँमा जुन मन्दिर हो त्यहाँ चाहिँ पुग्ने बाटो बनाउनु पाएदेखि हुन्थ्यो हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागेको छ। त्यहाँ परेवाहरू नि बस्छ, यहाँ त पुरै परेवाको बासस्थान हो यो पुरै, ए कति धेरै देखियो कि लाखौँ लाखौँ बिहान पख त्यो बिहान जब घाम झुल्किन्छ नि त्यो बेलामा निस्किन्छन् हाम्रो फेरि यो आर्मी लगाएर तल झारेर पनि फाँडियो एकचोटि अहिले पुरा देख्नु देख्नु मलाई क्लियर देखिन्छ भनेर हो माछा मार्ने नै आएर छन् त त्यहाँ बसेछ नि हेर्नु न ओहो यहाँ तल गुफा छ है गुफा छ पहिला बाटो यहाँबाट जाने बाटो छ भने हुन्थ्यो पछि यो भत्किएर पनि जान नसक्ने अवस्था आयो यहाँ तल यहाँ भन्छ सेती वर्षै पछि तल तल गइदिँदै गएको यहाँ खोल्दैछ यता पनि तानिँदो रहेछ यहाँनिर अझै पनि यो बुढको मुनि चाहिँ रह छ अझै रह छ।